प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेसी आदिवासी जनजाति थारू लगायतका समुदायका छुटेका जायज मागलाई संविधान संशोधन गरेर समावेश गर्ने गृह कार्यमा सरकार लागेको बताएका छन्। संविधान दिवसको अवसरमा प्रधानमन्त्री प्रचण्डले गत वर्ष संविधान जारी गर्दा विशिष्ट परिस्थिति भएका कारण सबै समुदायका मागलाई संविधानमा समावेश गर्न नसकेको स्वीकार गरेका छन्। नेपालको इतिहासको एउटा विशिष्ट परिस्थितिमा जारी गरिएको हो। संविधानमा मधेसी थारू जनजाति लगायतका कतिपय समुदायका जायज माग र आकांक्षाहरूलाई समावेश गर्न सकिएको छैन। सरकार अर्को संशोधनका लागि गम्भीरतापूर्वक लागि परेको यहाँहरूलाई विदितै छ। उक्त संशोधनबाट मधेसी थारू आदिवासी जनजाति लगायत समुदायका गुनासाहरूको यथोचित सम्बोधन भई संविधानको स्वीकार्यता अझ फराकिलो हुने हुँदा यसको पूर्ण कार्यान्वयनले गति लिने विश्वास लिएको छु। प्रधानमन्त्री प्रचण्डले संविधानले व्यवस्था गरेका तीन तहको निर्वाचन गरेर संविधान कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको भन्दै निर्वाचनलाई राजनीतिक लाभ हानिको विषयका रूपमा लिन नहुने बताएका छन्। आयोगको कामका लागि आवश्यक राजनीतिक वातावरण सृजना गर्न सरकार लागिरहेको छ। यस आयोगको कामसँग तालमेल हुने गरी निर्वाचन आयोगसँगको परामर्शमा स्थानीय तहको निर्वाचनको मिति सरकारले छिट्टै घोषणा गर्नेछ। स्थानीय प्रदेश र संघीय तहको निर्वाचन संघीयता र गणतन्त्रलाई संस्थागत गर्ने विषयसँग जोडिएको भन्दै निस्वार्थ भावले निर्वाचनको वातावरण बनाउन दलहरूसँग आग्रह गरेका छन्। रातोपाटी.com को रिपोर्ट।